पछिल्ला केही वर्षहरूमा नेपालको विद्युत उत्पादन वृद्धि हुँदै गइरहेको छ। यो यात्रामा एउटा टेको निजी क्षेत्रबाट सञ्चालित सबैभन्दा ठूलो जलविद्युत परियोजना साहस ऊर्जा हाइड्रो पावर कम्पनीबाट सञ्चालित 86 मेगावाटको सोलुखोला दुधकोशी हाइड्रो इलेक्ट्रिक परियोजनाले समेत गरेको छ। आजको भिडियोमा हामीले साहस ऊर्जा हाइड्रो पावर कम्पनीको विस्तृत विश्लेषण लिएर आएका छौँ। साथै अरू जलविद्युत परियोजनाहरू भन्दा साहस कसरी फरक छ भन्ने विषयको चर्चा पनि गर्नेछौँ। अब बुझौँ साहस ऊर्जा र अरू हाइड्रो पावर बीच के फरक छ। यसको मुख्य कारण यसको उच्च प्लान्ट लोड फ्याक्टर PLF हो। उच्च PLF को मतलब यो हो कि साहस ऊर्जा परियोजनाले आफ्नो इन्स्टलेसन क्यापासिटीको धेरै ठूलो हिस्सा उत्पादन गर्न सक्छ। सोलुखोला हाइड्रो इलेक्ट्रिक परियोजना 86 मेगावाट क्षमताको हाइड्रो पावर हो, जसको अर्थ यो होइन कि यस प्रोजेक्टले वर्षभरि नै 86 मेगावाट विद्युत उत्पादन गर्न सक्दछ। हाइड्रो पावर प्रोजेक्टहरूले वर्षायाममा उच्च क्षमतामा र सुक्खायाममा न्यून क्षमतामा विद्युत उत्पादन गर्दछन्। यस्तै यो प्रोजेक्टले पनि वर्षायाममा 81% र सुक्खायाममा 19% विद्युत उत्पादन गर्दछ। त्यसैले यदि हामीले साहसको कुल क्षमता 86 मेगावाटलाई ध्यानमा राख्यौं भने प्लान्ट लोड फ्याक्टर 69% रहेको छ। यसको मतलब साहस ऊर्जा परियोजनाले वार्षिक रूपमा 86 मेगावाटको 69% क्षमतामा विद्युत उत्पादन गर्दछ, जुन लगभग 59.34 मेगावाट बराबर हुन्छ। यानि कि 51 करोड 98 लाख 18,400 युनिट विद्युत उत्पादन गर्दछ। सामान्यतया अधिकांश हाइड्रो पावरको PLF 60% को आसपासमा हुने गर्दछ। हाइड्रो पावर कम्पनीको मुख्य रेभेन्यूको सोर्स भनेको नै विद्युत बिक्रीबाट आउने आम्दानी हो। त्यसैले जति उच्च PLF हुन्छ उति नै बढी विद्युत उत्पादन र रेभेन्यू पनि कलेक्सन गर्न सक्दछ। कम्पनीको हालको वित्तीय अवस्था। हाइड्रो पावर कम्पनीहरूको फर्स्ट क्वार्टर वेट सिजनमा पर्ने भएकाले विद्युत उत्पादन क्षमता उच्च हुन्छ, जसले आर्थिक वर्षको फर्स्ट क्वार्टरको नतिजालाई बढी प्रभावित पार्दछ। फर्स्ट क्वार्टरको रेभेन्यू अन्य क्वार्टरको तुलनामा उच्च हुने सम्भावना हुन्छ। त्यसैले हाइड्रो पावर कम्पनीहरूले अहिले फर्स्ट क्वार्टरको अर्निङलाई 4 गुणा गरेर प्रस्तुत गर्ने गर्दछ, जसले वास्तविक अर्निङको साँचो चित्र प्रस्तुत नगर्न सक्दछ। हाइड्रो पावर प्रोजेक्टहरू सिजनल हुन्छन्, त्यसैले ट्रेलिङ 12 मन्थको अर्निङलाई हेर्नु उपयुक्त हुन्छ। साहस ऊर्जाको हालको ट्रेलिङ 12 मन्थ EPS 13.41 रहेको छ, जबकि पहिलो क्वार्टरमा कम्पनीले एनुअलाइज EPS 45.74 रिपोर्ट गरेको छ। यसबाट स्पष्ट हुन्छ कि एनुअलाइज EPS र ट्रेलिङ 12 मन्थ EPS बीच फरक हुन्छ। त्यसकारण लगानीकर्ताहरूले लगानी गर्नु अघि यी कुरालाई ध्यानमा राख्नु आवश्यक छ। तर साहस ऊर्जाको ट्रेलिङ 12 मन्थ EPS 13.41 अन्य हाइड्रो पावरको तुलनामा उच्च रहेको छ भने यसलाई सन्तोषजनक मान्न सकिन्छ। हालको 549 रुपैयाँ मूल्यमा कम्पनीको मूल्य आम्दानीको अनुपात PE रेसियो 40.93 गुणा रहेको छ, जब समग्र नेप्सेमा लिस्टेड हाइड्रो पावर कम्पनीहरूको औसत PE 95 चलिरहेको अवस्थामा कम्पनीको हालको मूल्य रिलेटिभ भ्यालुएसनको आधारमा आकर्षक देखिएको छ। अब हाइड्रो पावर कम्पनीको मार्केट प्राइसमा प्रभाव पर्ने अर्को मुख्य विषय भनेको हाइड्रो पावर कम्पनीको लक इन पिरियड हो। हाइड्रो पावर कम्पनीमा प्रमोटर शेयर होल्डरहरूले लगभग 70% शेयर होल्ड गरेका हुन्छन् भने परियोजना प्रभावित क्षेत्रका स्थानीय जनताले लगभग 10% शेयर होल्ड गरेका हुन्छन्। साथै IPO अलटमेन्टको डेटबाट 3 वर्षको लक इन पिरियड लाग्ने हुन्छ, जसको अर्थ यो हो कि IPO निष्कासनपछि 3 वर्षसम्म प्रमोटर र स्थानीय जनताले आफ्नो शेयर बेच्न सक्दैनन्। यस अर्थमा लक इन पिरियडले हाइड्रो पावर कम्पनीको मार्केट प्राइसलाई प्रभाव पार्न सक्दछ, किनकि यो अवधिमा बजारमा पर्याप्त शेयर आपूर्ति हुँदैन र यसले शेयरको मूल्यलाई स्थिर राख्न मद्दत गर्न सक्छ। साहसको लक इन अवधि अक्टोबर 6, 2024 मा समाप्त भएको थियो। उक्त समाप्तिपछि हाइड्रो पावर कम्पनीको हकमा कम्पनीको सबै शेयरको लक इन खुल्छ र शेयर धनीहरूले चाहे बजारमा कारोबार गर्न मिल्छ। सामान्यतया लक इन अवधिपछि कम्पनीको मूल्य सप्लाई डिमान्डको सिद्धान्त अनुसार घट्न पर्ने भए तापनि उक्त दिन कारोबार भएको सुरुवाती समयमा कम्पनीको मूल्य नेगेटिभ सर्किट लागे पनि अन्तमा कारोबार बन्द हुँदा 7.47% ले बढेको थियो। यसरी कम्पनीको
कम्पनीको शेयर सप्लाई भन्दा पनि डिमान्ड हाबी भएको प्रष्ट देख्न सकिन्छ र लगानीकर्ताहरू कम्पनीप्रति आशावादी रहेको कुरा यसै तथ्यबाट निष्कर्ष लगाउन सकिन्छ। साहस ऊर्जाप्रति यति धेरै लगानीकर्ताहरू यति अप्टिमिस्टिक हुनुको कारण के छ त? एकपटक यसको सुरुवाती समयदेखि विश्लेषण गरौँ। साहस ऊर्जा ठूलो स्केलको परियोजना भए तापनि यस परियोजनाले इकोनोमिक्स अफ स्केलको भरपूर लाभ लिन सकेन, किनभने परियोजना निर्माणमा तोकेको भन्दा लामो समय लागेको थियो। प्रति मेगावाट 17 करोड 50 लाखको लागत सहित साहस ऊर्जाको निर्माण सम्पन्न हुन करिब 8.5 वर्षको समयावधि लागेको थियो। निर्माण गर्न जम्मा लागत 14 अर्ब 70 करोड पुगेको थियो भने जसको एस्टिमेट सुरुमा 11 अर्ब 90 करोड गरिएको थियो। यसरी निर्माणमा 24% लागत वृद्धि हुनुमा धेरै कारणहरू छन्, जस्तै निर्माण ठेकेदार परिवर्तन, कोभिड-19 तथा भौगोलिक चुनौतीहरू, बाढी पहिरो र स्थलगत दुर्घटना तथा उक्त समय अवधिभरको बढ्दो निर्माण सामग्रीको लागत र इन्ट्रेस्ट क्यापिटलाइजेसनले पनि परियोजनाको लागत बढ्न गएको थियो। यसका साथै कम्पनीले परियोजना सुरु गर्दा ऋण र पुँजीको अनुपात 73:27 बाट सुरु भएको कम्पनी आर्थिक वर्ष 2081-82 को फर्स्ट क्वार्टर रिपोर्ट अनुसार 65:35 मा पुगेको छ। कम्पनीको पुँजी संरचना अप्टिमम भयो भने कम्पनीले ऋणको सदुपयोग गर्दै आम्दानीलाई टेवा प्रदान गर्न सक्दछ। कम्पनीको आम्दानी विश्लेषण, रेभेन्यू एनालाइसिस। हाइड्रो पावर सेक्टर रिलेटिभली ओभरभ्यालुड देखिए पनि हाइड्रो पावर विद्युत उत्पादन त्यो हिसाबले भने खासै सन्तोषजनक देखिँदैन। लगानीकर्ताहरू बीच धेरै डिमान्ड रहेको साहस ऊर्जाको हिस्टोरिकल पर्फर्मेन्स कस्तो छ त? साहसले आफ्नो उत्पादन सुरु गरेको पहिलो वर्षमा नै कन्ट्र्याक्टेड रेभेन्यूको 94% आम्दानी गरेको छ। यो धेरै हाइड्रो पावरको तुलनामा उत्कृष्ट पर्फर्मेन्स हो। परियोजनाको उच्च PLF तथा 19% ड्राई इनर्जी आउटपुटले कम्पनीको उच्च आम्दानीलाई टेवा पुर्याएको हो। कम्पनीले यतिको आम्दानी यो वर्षमा पनि गर्न सक्ने अनुमान गर्न सकिन्छ। यो आर्थिक वर्षको फर्स्ट क्वार्टरमा अघिल्लो आर्थिक वर्षको तुलनामा केही मात्रामा उत्पादन घटेको भए पनि फर्स्ट क्वार्टरमा कन्ट्र्याक्टेड रेभेन्यूको 124% उत्पादन गरेको छ। नेपाल विद्युत प्राधिकरणसँग भएको पावर पर्चेस अग्रिमेन्ट सम्झौता अनुरूप कम्पनी टेक अर पे पेमेन्ट मोडालिटी अन्तर्गत सञ्चालनमा छ, जसमा डिमान्ड भए वा नभए पनि कम्पनीले बिक्री गरेको कन्ट्र्याक्टेड इनर्जी एनईएले किन्नै पर्ने हुन्छ, जसले गर्दा रेभेन्यू सुरक्षित हुन्छ। विद्युत उत्पादनको पहिलो वर्षमा नै आफूलाई उत्कृष्ट रूपमा प्रस्तुत गरेको साहस ऊर्जाले आर्थिक वर्ष 2080-81 मा 90% अपरेटिङ मार्जिन र 17% नेट प्रफिट मार्जिनको लाभ उठाएको छ। साथै कम्पनीको इन्ट्रेस्ट कभरेज रेसियो 1.9 गुणा रहेको छ। कम्पनीले आफ्नो सञ्चालन आम्दानीबाट ऋणको ब्याज तिर्न सक्षम रहेको छ। धेरै जलविद्युत परियोजनाहरू उच्च ऋण र कम सञ्चालन क्षमताको कारण सुरुवातको पहिलो वर्षदेखि नै वित्तीय समस्यामा परिरहेका छन्, तर साहसको नाफा सन्तोषजनक रहेको हुँदा डेट रिपेमेन्ट र इन्ट्रेस्ट पेमेन्ट गर्न सकिने देखिन्छ। साहसले विद्युत प्राधिकरणबाट पाउने बेसिक ट्यारिफ रेटमा 3%ले 8 स्केलेसन पाएको छ, जसले गर्दा 8 वर्षसम्म 3%ले ट्यारिफ रेट वृद्धि हुने निश्चित छ। यसले कम्पनीको रेभेन्यू र प्रफिटेबिलिटी मार्जिन बढाउन मद्दत पुर्याउँछ। साहसको अर्को राम्रो पक्ष भनेको कस्ट म्यानेजमेन्ट पनि हो। आर्थिक वर्ष 2080-81 मा साहसले आफ्नो सञ्चालन र प्रशासनिक खर्चलाई 17 करोड 50 लाखमा सीमित राख्यो, जुन विद्युत बिक्री आम्दानीको 5% हो। ठूलो परियोजनाको इकोनोमिक्स अफ स्केल तथा कुशल व्यवस्थापनको लाभ लिँदै कम्पनीले आफ्नो एक्सपेन्स रेसियो न्यून राख्न सकेको हो। अब यसको साथै एकपल्ट कम्पनीको ब्यालेन्स सिट हेरौँ। आर्थिक वर्ष 2081-82 को फर्स्ट क्वार्टर रिपोर्ट अनुसार कम्पनीको टोटल एसेट्स 17 अर्ब रहेको छ, जसमा अहिले परियोजनासँग सम्बन्धित 94% सम्पत्ति इन्टान्जिबल छ। हाइड्रो पावर कम्पनीको यस्तो इन्टान्जिबल एसेट्समा पूर्वाधार विकास, निर्माण अवधिको ब्याज, सञ्चालन हुनुभन्दा पहिलेका खर्चहरू समावेश गर्दछ। यस्तै गरी फर्स्ट क्वार्टरमा एसोसिएट कम्पनीमा इन्भेस्टमेन्ट 60%ले बढाएर 80 करोड पुर्याएको छ। सर्ट टर्म लोन 50%ले वृद्धि भए पनि टोटल लोन भने जम्मा 1.34%ले मात्र बढेको छ। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने साहस ऊर्जाले आफ्नो निर्माण अवधिमा पनि रेभेन्यू बुक गरेको थियो, जुन लगानीकर्ताहरूले
अरू कम्पनीहरूमा देखेका थिएनन्, जसले यसको रिटेन अर्निङ्सलाई मजबुत बनाएको छ। कम्पनीले यस्तो आम्दानी IFRS 12 अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार बुक गरेको हो। नेपालमा कन्स्ट्रक्सन कन्ट्र्याक्ट NAS 11 NFRS 15 अनुसार निर्माणको कार्य प्रगति अनुसार रेभेन्यू बुक गरिन्छ। IFRS 12 ले अन्तर्राष्ट्रिय स्तरमा यस्तो सञ्चित नाफाबाट लाभांश वितरणको अनुमति दिन्छ, तर नेपालमा यो प्रारम्भिक अवस्थामा भएकाले यसको पूर्ण उद्देश्य स्पष्ट छैन। साहस ऊर्जासँग 2 अर्ब 90 करोडको सञ्चित मुनाफा रहेको छ। अब कम्पनीको फ्री क्याश फ्लो बारे जानकारी राखौँ। हाइड्रो पावर कम्पनीले विद्युत बिक्रीबाट सम्पूर्ण खर्च, कम्पनीको दैनिक काम कारबाहीको लागि चाहिने वर्किङ क्यापिटल तथा भविष्यको योजना अनुरूप गरिने क्यापिटल एक्सपेन्डिचरलाई समायोजन पछि निक्लने क्याश फ्लोलाई फ्री क्याश फ्लो भनिन्छ। यो फ्री क्याश कम्पनीले डिभिडेन्ड डिस्ट्रिब्युसनको लागि प्रयोग गर्न सक्दछ। साहसले उत्पादन सुरु गरेको पहिलो वर्षमा नै फ्री क्याश फ्लो टु फर्म प्रति शेयर 38 रुपैयाँ रिपोर्ट गरेको थियो। यद्यपि हाई फाइनान्स कस्टको कारण कम्पनीको फ्री क्याश फ्लो टु इक्विटी प्रति शेयर 12 मा सीमित भएको छ। कम्पनीले यो फ्री क्याश फ्लो टु इक्विटीबाट लगानीकर्ताको लागि डिभिडेन्ड दिन सक्दछ। प्राय हाइड्रो पावर कम्पनीको नकारात्मक फ्री क्याश फ्लो भएको हाइड्रो पावर क्षेत्रमा साहसको फ्री क्याश फ्लोलाई सकारात्मक मान्न सकिन्छ। साहस ऊर्जा बारे सबै सकारात्मक पक्षहरू बताउँदा केही नकारात्मक पक्षहरू पनि छन्। साहसले 36 वर्षको लाइसेन्स अवधि प्राप्त गरेको थियो, तर प्रोजेक्ट निर्माणमा 8.5 वर्षको लामो समय लागेका कारण विद्युत उत्पादन अवधि केवल 27.5 वर्ष मात्र प्राप्त भएको हो। यसले गर्दा लामो समय अवधिको कारण प्रोजेक्ट कस्ट र क्यापिटलाइज इन्ट्रेस्ट बढेर प्रोजेक्टको कुल लागत वृद्धि भएको हो। यदि प्रोजेक्ट निर्माण छोटो समयमा सकिएको भए साहसले अझ लामो अवधिको लागि प्रोजेक्ट सञ्चालन गर्न सक्थ्यो। यसका कारण ऋण र ब्याज खर्च पनि घट्न सक्थ्यो। यी त भए साहसका केही सकारात्मक र नकारात्मक पक्षहरू। अब कुरा गरौँ साहसको आगामी योजना बारे। साहस ऊर्जाले आफ्नो हाइड्रो पावर व्यवसायलाई विस्तार गर्दै जाने परियोजना अन्तर्गत 341 मेगावाट क्षमताको बुढी गण्डकी पिकिङ रन अफ रिभर परियोजनाको लाइसेन्स टाइम्स इनर्जीबाट 2 अर्ब रुपैयाँमा किनेको छ। कम्पनीले उक्त परियोजनाको लागत 65 अर्ब निर्धारण गरेको छ, जसमा 75% ऋण लगानी रहनेछ। कम्पनीले अबको 1 वर्षभित्र नै परियोजनाको काम सुरु गर्ने लक्ष्य राखेको छ र उक्त परियोजना 4 वर्षभित्रमा सम्पन्न गर्ने प्रारम्भिक एस्टिमेट गरेको छ। उक्त परियोजनाबाट वार्षिक 1836 गिगावाट इनर्जी उत्पादन हुनेछ। उक्त परियोजनाको प्रारम्भिक कामलाई मोमेन्टम दिन तथा फाइनान्सिङ सपोर्टको लागि 100% राइट शेयर इस्यु गर्ने तयारीमा छ। यसरी कम्पनीको बिल्ड ओन अपरेट र ट्रान्सफर मोडलमा सञ्चालन हुने हाइड्रो पावर प्रोजेक्ट भएर कम्पनी नै बन्द हुने चुनौतीलाई चिर्दै पर्पेक्चुअल टाइमसम्म चलाउने रणनीति लिएको छ। कुनै पनि कम्पनीमा लगानी गर्नु अघि उक्त कम्पनीको प्रमोटर शेयर धनी, व्यवस्थापन समूह र उनीहरूको योग्यता र अनुभवबारे जानकारी लिनु महत्त्वपूर्ण हुन्छ। यसका लागि प्रमोटर शेयर धनीको अघिल्लो परियोजनामा के कस्तो प्रगति रहेको छ भन्ने पनि जानकारी राख्नु उपयुक्त हुन्छ। साहस ऊर्जा हाइड्रो पावरका संस्थापक तथा डिरेक्टरहरू 5 मेगावाटको रुरु जलविद्युत परियोजनामा आबद्ध थिए, जुन समयमा नै सञ्चालनमा आएको थियो। अनुभवी प्रमोटर र डिरेक्टरबाट सञ्चालित परियोजनामा एक्जिक्युसन रिस्क कम हुने भएकाले साहस ऊर्जा कम्पनी एक कुशल व्यवस्थापनमा छ भनेर आकलन गर्न सकिन्छ। अब कुरा गरौँ अन्सु इन्भेस्टको भ्यालुएसनको। हाम्रो डिस्काउन्टेड फ्री क्याश फ्लो मोडल अनुसार साहसको इन्ट्रान्जिक भ्यालु बेस केसमा प्रति शेयर मूल्य रु 295 हो भने बियर केसमा 226 र बुल केसमा 357 रहेको छ। उक्त भ्यालुएसनमा आर्थिक वर्ष 2080-81 मा दिएको लाभांश पनि समायोजन गरिएको छ। कम्पनीको हिस्टोरिकल पर्फर्मेन्स, रिस्क, अपर्च्युनिटीलाई ध्यानमा राखी हामीले बेस केस भ्यालुएसनमा साहसको प्लान्ट लोड फ्याक्टर 62.11% लिएका छौँ भने यसको कन्ट्र्याक्टेड PLF 69% हो। अन्ततः साहस ऊर्जाले उत्पादन सुरु गरेको पहिलो वर्षमा नै राम्रो वित्तीय प्रदर्शन गरेको छ। कम्पनीले भविष्यमा ट्यारिफ वृद्धि र सुधारिएका प्रफिट मार्जिनबाट आम्दानी बढाउने सम्भावना राखेको छ। आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिक प्रतिवेदन अनुसार विद्युतीय आम्दानी घटे पनि ब्याज लागत घटेर कम्पनीको मुनाफामा वृद्धि भएको छ। कम ब्याज दरको फाइदा उठाउँदै बुढी गण्डकी जस्ता नयाँ परियोजनामा लगानी बढाएर कम्पनीले दीर्घकालीन वृद्धि र विविधीकरणको रणनीति अपनाएको छ। यस्तै गरी नेपाल स्टक एक्सचेन्जमा सूचीबद्ध हाइड्रो पावर कम्पनीहरूको सम्पूर्ण फन्डा
फन्डामेन्टल एनालाइसिस रिपोर्ट, आर्टिकल र अन्य जानकारीको लागि हाम्रो वेबसाइट www.onsoinvest.com सब्स्क्राइब गरेर पढ्न सक्नुहुन्छ। साथै यस्तै एनालाइसिस भिडियोका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै तपाईहरूको सल्लाह सुझाव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अब अर्को भिडियो कुन कम्पनीको एनालाइसिस हेर्न चाहनुहुन्छ त कृपया लेख्न नभुल्नुहोला। धन्यवाद।